नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइमा। म आज हजुरको सामु बन्दै गरेको आउटरको बाहुलाको भाग लिएर उपस्थित भइसके। यो एकपट्टिको बाहुला मैले बिनेर तयार गरिसकेको छु र आज मैले अर्कोपट्टिको बाहुला बिन्दै छु। यो बाहुला बनाउँदा यदि हजुरलाई अप्ठ्यारो लाग्दैन भने एउटै काँटीमा सँगै तीर लगाएर बिन्नु होला र त्यो एकदमै अप्ठ्यारो लाग्छ मलाई। त्यही भएर मैले चाहिँ फरक काँटीमा एकचोटि एउटा तयार गर्छु, त्यसपछि अर्को तयार गर्छु। मैले यो तयार गरिसकेको छु। यो बाहुलामा फेरि दायाँपट्टिको बाहुला फरक र बायाँपट्टिको बाहुला फरक भन्ने हुँदैन, दुवैपट्टिको बाहुला बुनाइ सेम हो। त्यसैले तर यो बुन्ने बेला ख्याल गर्नुपर्छ आफूले कुन लाइनमा घर बढाएको हो र कुन लाइनमा घर नबढाएर बुनेको हो भन्ने चाहिँ ख्याल गर्नुपर्छ। त्यो चाहिँ आफैले दुईवटा बाहुलाको भाग आफैले बिन्दै हो भने त्यो पक्कै पनि याद भइहाल्छ कहाँनिर आफूले घर बढाएको हो र कहाँनिर फेरि घर नबढाएर बुनेको हो भन्ने। मैले यसमा फेरि हजुरलाई सजिलोसँग सिकाउँदैछु किनकि मैले यो बोर्डर बनाएँ। यो बोर्डर पार्ट मैले भाग 1 र भाग 2 मा सिकाइसकेको छु। त्यसपछि मैले बोर्डर जति थियो त्यति बुनेर बोर्डर बनाएँ अनि त्यसपछि यहाँनिर 2 लाइनमा मैले घर बढाएँ अनि यो जुन यो बुट्टा यो जुन जाली छ यो भागभरि मैले घर नबढाएर बुनेको। त्यसपछि मैले फेरि बिचमा अलिकति सुल्ते सबै घर डिजाइन नबनाएर सुल्ते बिनेको छु। यो भागमा फेरि मैले घर बढाएको। त्यसपछि फेरि मैले सरासर जति घर छ त्यति घरमा यो बुट्टा बनाइसकेपछि फेरि मैले यो जुन सुल्टो बुनाइ गरिएको छ यो बुनाइमा चाहिँ मैले घर बनाउँछु। प्रत्येकचोटि 3 घर वरपर 3 घर बनाउँछु। त्यसपछि फेरि यो लाइनमा जति घर छ त्यति घर बुट्टा बनाएँ अनि फेरि यो जुन यो सुल्टो बिनिएको छ साडा यसमा फेरि मैले घर बढाएको छु। त्यसपछि फेरि मैले यो बुट्टामा घर बढाएको छैन, जति बुट्टा छ त्यति जति घर छ त्यति बुट्टा गराएको छु। त्यसपछि यो बिचमा मैले घर बढाएको छु अनि यो अन्तिममा यो बुट्टा बन्दै गरेकोमा फेरि मैले घर बढाएको छैन। त्यसैले हजुरहरू झुक्किनुहुन्छ भनेर मैले यस्तो डिजाइन बनाएको। यो एकदमै नयाँ डिजाइन नमान्नु होला। बुट्टा चाहिँ सेम मैले भाग 1 भाग 2 भाग 3 मा राखेकै बुट्टाहरू छन्। त्यसैले बुट्टा चाहिँ सेम छ। हजुरले यदि मेरो यो बन्दै गरेको आउटर डिजाइन हेर्दै हुनुहुन्छ भने त्यसैले आज मैले हजुरलाई बाहुलामा जुन यो आउटर बुन्दैछु मैले यसको घर कति राख्ने र कसरी बिन्ने र कुन समयमा घर बढाउने भनेर सिकाउँदैछु। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नु होला र मेरो भिडियोहरू मनपर्छ भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला अनि सेयर गर्नु होला र आफूले सिक्नु होला र अरूलाई सिकाउनुको लागि पनि प्रेरित गर्नु होला भन्न चाहन्छु। अब मैले यसमा बुन्न सुरु गर्दैछु। यो मेरो एउटा तयार भइसक्यो र अर्कोमा मैले यहाँनिर बोर्डर भागभरि तयार गरिसकेँ। हजुर यो नसोच्नु होला कि सुरुदेखि सिकाएन, किनकि मैले सुरुदेखि सिकाएन किनभने यो बोर्डर भाग मैले भाग 1 र 2 मा सिकाइसकेको छु। यदि हजुरले बुन्दै हुनुहुन्छ भने पक्कै पनि जानिसक्नुभयो होला। यो बुन्ने बेला सुरुमै बाहुला कसैले पनि बिन्दैन। प्राय व्यक्तिले सुरुमा पछाडिको भाग ठुलो भाग हुन्छ त्यसैले पछाडिकै भाग बुन्छ। त्यसपछि अगाडिको 2वटा पल्ला बुनिन्छ। त्यसपछि गला अनि बाहुलाको भाग आफ्नो समय अनुसार कति बेला बुन्ने भनेर बिनिन्छ। तर मलाई जहाँसम्म लाग्छ बाहुला कसैले पनि सुरु गर्दैन। त्यसैले मैले सुरुमै अगाडिको भागमै मैले हजुरहरूलाई यो बोर्डर बनाउने तरिका सिकाइसकेपछि मैले यसमा बोर्डर अघि चाहिँ तयार गरिसकेपछि मात्रै हजुरलाई बुन्न सिकाउँदैछु। मैले यसमा 42 घर राखेको छु र यसमा पनि मैले 42 घर राखेको छु। 42 घर राखेर पनि मैले बोर्डर यति बनाएको छु। बोर्डर दुवैपट्टि यसरी नाप्नु होला। एउटा निभाइसकेपछि आफूलाई बोर्डर कति मनपर्छ त्यति। त्यसपछि यो बोर्डर तयार भइसकेपछि अब मैले बिन्न सुरु गर्दैछु। यो बोर्डर हजुरले यदि जान्नु भएन भने भाग 1 मा हेर्नुहोला। भाग 1 मा तीर लगाएको पनि सिकाएको छु र मैले यो बोर्डर बिनेको पनि सिकाएको छु। भाग 1 मा होला मस्तै घर तर यसमा थोरै घर छ। यसमा 42 घर मात्रै छ। अब यसमा साढा 3 लाइन बिनेर घर बढाउनु पर्ने छ। मैले घर बढाउँदैछु। यसरी एक घर थुट्ने, त्यसपछि धागा पछाडि नै छ। घर बढाउने बेला यहीँ छेउमा मात्रै बढाउनु पर्छ। यो बाहुलाको फेरि जस्तो बुट्टा राख्नुहुन्छ जस्तो डिजाइन बनाए तापनि यो बाहुलामा घर
यो छेउ एक घर बढाउने अनि यो छेउ एक घर बढाउने, बिचमा घर बढाउनु हुँदैन किनकि राम्रो मानिँदैन। त्यसैले अब एक घर थुटेर पछाडि छ, एक घर थुटेर त्यसपछि यो जुन देखिरहेको छ यो भाग, यो भागमा यसरी राख्ने अनि यसरी एक घर ल्याउने, पछि फेरि यही घरमा अर्को घर बिन्ने। यहाँनिर एक घर बढ्यो, त्यसपछि बिचको बाँकी घरहरूलाई सरासर सुल्टो बिन्ने। यसरी नै एकदम सिम्पल तरिकासँग मैले सिकाउँदैछु, हजुरले पक्कै पनि जान्नुहुनेछ। यसरी बिचको घरलाई सरासर सुल्टो बिनिसकेपछि अन्तिममा पनि फेरि एक घर बढाउनु पर्नेछ। अनि अब यो घरलाई पनि बिन्नुहोस्। त्यसपछि धागा पछाडि नै छ, यो मुनि यहाँनिर एक घर ल्याउनु पर्नेछ। यसकै मुनि राखेर यसरी एक घर ल्याउने अनि यो घरलाई पनि सुल्टो बिन्ने। अब यसरी सुल्टो बिनिसकेपछि उल्टोमा चाहिँ सरासर जति घर बन्न आएको छ त्यति घरलाई सरासर एक घर ठुट्ने अनि यसरी उल्टै उल्टो बिन्दै जानुपर्ने छ। अबको यो उल्टो लाइन बुनाइ यही हुनेछ। अब यसरी उल्टो लाइन सरासर सबै घर उल्टो बिनिसकेपछि फेरि अब सुल्टो लाइनमा एक लाइन फेरि सरासर सुल्टो सुल्टो बिन्नु पर्नेछ, तर छेउमा फेरि एक घर बढाएर यो एक घर ठुट्ने अनि त्यसपछि फेरि ढाका पछाडि नै हुन्छ। फेरि यो यहाँनिरको यो घर छ, यसको मुनिको घरमा यसरी ग्वाबेर एक घर ल्याउने, त्यसपछि यो घरलाई पनि बिन्ने। यसरी घर बढाउने बेला अब जहिले पनि यसरी नै यो छेउछेउमा बढाउनु पर्नेछ। त्यसपछि अहिलेको लाइन पनि सरासर छ, सबै घर सुल्टो बिचको भरि। त्यसपछि छेउमा फेरि एक घर बढाउनु पर्नेछ अनि अर्को लाइनमा आएर यहाँनिर डिजाइन बनाउनु पर्नेछ। म फेरि यो लाइन यसरी नै बिन्दैछु। यसरी सबै घर बिनेर सक्ने अनि यो अन्तिमको एक घर हुन्छ, यो एक घरको अगाडि फेरि यसरी राख्ने अनि अर्को घरलाई ल्याउने यसरी। त्यसपछि यो एक घरलाई सुल्टो बिन्ने अनि अहिलेको उल्टो लाइन पनि फेरि सरासर उल्टो बिन्ने। मैले घर पनि सुल्टो लाइनमै बढाउँदैछु, उल्टो लाइनमा मैले केही गरिरहेको छैन, त्यत्तिकै सरासर उल्टै उल्टो बिन्दैछु। अब यसलाई सरासर यही उल्टै उल्टो बिनाइमा पुरा गर्छु म यो लाइन। यसरी उल्टो बिनेर सकिसकेपछि अब यो सुल्टो लाइनमा बुट्टा बसाल्नु पर्नेछ। हजुरलाई यदि बिचबिचमा यस्तो साडा बनाएको ठिक लाग्दैन भने हजुरले यही बुट्टै बुट्टा पनि बनाउन सक्नुहुन्छ। र बुट्टै बुट्टा बनाउने बेला पनि घर बढाउने तरिका त्यही हो, हजुरले यसरी नै छेउछेउ घर बढाउँदै जानुपर्ने छ। त्यसपछि यदि हजुरलाई बुट्टै बुट्टा मनपर्छ भने घर बढाउँदै जाने अनि बुट्टा बनाउने जति 3 घर बढिसक्यो भने बुट्टा बनाउन सुरु गर्नुपर्छ। यो ती 3 घरको बुट्टा हो, त्यसैले जुन ठाउँमा पनि बुट्टा बनाउन सुरु गर्दा भइहाल्छ। अब मैले यहाँनिर 2 लाइन सरासर सुल्टो बिनेर घर बढाइसकेँ। योपट्टि 2 घर बढ्यो र योपट्टि 2 घर बढ्यो। अब मैले यो जुन यो बुट्टा छ यो बुट्टा बसाल्दैछु। एक घर ठुट्ने अनि यो एक घरलाई सुल्टो बिन्ने। एक घर सुल्टो बिनिसकेपछि धागा अगाडि ल्याउने। यो बुट्टा मैले भाग 1 भाग 2 मा बुनेको बुट्टा नै हो। त्यसपछि 1 2 3 घरलाई यसरी
एकैचोटि ग्वाब्ने अनि योपट्टि सुल्टो ल्याउने। त्यसपछि फेरि ढाका अगाडि ल्याउने अनि 3 घरलाई एक्लै एक्लै बिन्ने। यसरी भराउन राखेर 1 2 3। त्यसपछि फेरि ढाका अगाडि ल्याउने अनि 1 2 3 3 घरलाई फेरि एकैचोटि ग्वाबेर यसरी। त्यसपछि फेरि ढाका अगाडि ल्याउने अनि 3 घरलाई सिंगल सिंगल बिन्ने। 1 2 3 3 घर सिंगल बिनिसकेपछि फेरि ढाका अगाडि ल्याउने अनि 1 2 3 3 घरलाई एकैचोटि ग्वाबेर यसरी ल्याउने अनि फेरि ढाका अगाडि अनि 3 घर सिंगल। 3 घर सिंगललाई सुल्टो बिन्ने र 3 घरलाई एकै घर बनाएर सुल्टो बिन्ने। म यसै गरी ती 3 घरलाई बनाउँदै यो लाइन पुरा गर्छु। त्यसपछि ढाका अगाडि फेरि 3 घर सिंगल। ढाका अगाडि 3 घर सिंगल 1 2 3 3 घर चाहिँ यो बुट्टाको भयो। त्यसपछि फेरि 2 घर चाहिँ अगाडि यहाँनिर 1 घर ठुटेर 1 घर त्यत्तिकै सिंगल सुल्टो बिने जस्तै गरेर यहाँनिर फेरि 2 घर बस्न आएको छ। यसलाई पनि सरासर सुल्टो नै बिन्ने यसरी। यसरी यो उल्टोपट्टि चाहिँ सरासर बुट्टा बनाएको समयमा पनि र साडा बिनेको समयमा पनि उल्टो नै बिन्नु पर्नेछ। यसरी सबैलाई यसरी नै ग्वाबेर यो चाहिँ जाली बनाएको यस्तो हुन्छ। यसलाई पनि यसरी नै। तर हजुरहरूले भाग 1 र भाग 2 हेर्नु भएको छ भने पक्कै पनि हजुरलाई याद भइसक्यो यो बुट्टाको बारेमा। म यो लाइन फेरि अब यसरी सरासर सबै घर उल्टो बिनेर सकाउँछु। उल्टोपट्टि सरासर उल्टो बिनिसकेपछि अब फेरि सुल्टोपट्टि बुट्टा बनाउनु पर्नेछ। अब जुन यो 2 लाइनमा घर बढ्यो, अब यो बुट्टा मैले यहाँनिर 1 2 3 4 5 6 लाइनको बुट्टा बनाउन्जेलसम्म जति घर छ त्यति बुट्टा बनाउने ठाउँमा बुट्टा र यो छेउछेउमा 2 घरलाई साडा बुनेर बनाएको छु। अब यसरी नै बनाउनु पर्छ। 1 घर ठुट्ने अनि यो 1 घर सुल्टो नै हुन्छ। यो 1 घर बुट्टामा गनिँदैन त्यसैले। त्यसपछि अगाडि अघिल्लो राउन्डमा यसरी यहाँनिर 1 घर ठुटेर अनि 1 घरलाई सुल्टो बुनेर 3 घरलाई 1 घर बनाएको थियो भने अहिले यही ठाउँमा यसरी ढाका पछाडि नै हुन्छ। सिंगली 1 2 अनि 3 गराउने अनि ढाका अगाडि गराएर अगाडि जुन ठाउँमा सिंगल 3 घर बिनेको थियो त्यो ठाउँमा अहिले 3 घरलाई एकैचोटि यसरी बनाउने। त्यसपछि फेरि ढाका अगाडि ल्याउने अनि अगाडि 3 घरलाई एकै घर बनाएको ठाउँमा फेरि यसरी 1 2 3। अब प्रत्येक राउन्डमा एकचोटि बुट्टा बनाएकोलाई अर्कोचोटि सरासर 3 घर सुल्टो बिन्ने अनि एकचोटि फेरि सरासर 3 घर सुल्टो बिनेकोलाई अर्कोचोटि यसरी बुट्टा बनाउने। यो बुट्टा यदि हजुरहरू कन्फ्युज हुनुभयो भने मैले धेरै घरमा भाग 1 मा एकदम सजिलोसँग सिकाएको छु, त्यसमा हेर्नुहोला। र सेम त्यही बुट्टा छ। यसरी फेरि ढाका अगाडि अनि यो जुन अगाडि 3 घर सिंगल बिनेकोमा यसरी एकैचोटि यो एकैचोटि बनाइसकेपछि फेरि ढाका अगाडि ल्याउने अनि 1 2 3 3 घर फेरि यसरी
यसरी पालै पालो गरेर जाली जाली खालको बुट्टा बन्दै जान्छ। त्यसपछि धागा अगाडि अनि अगाडि यो छिउमा पनि 3 घरलाई सिङ्गल बिनेर फेरि अन्तिमको 2 घरलाई बिनेको थियो भने अहिले यो छिउमा 3 घरलाई 1 घर बनाउने पालो आइसकेको छ। यसरी त्यसपछि धागा अगाडि लिएर फेरि 2 घर सुल्टो बिन्ने। अब यसरी नै जुन अहिलेको पालोमा 3 घरलाई सँगै बनाइएको छ त्यो घरलाई पछिल्लो पालोमा एक एक गरेर बिन्ने र जुन अहिलेको पालोमा 3 घरलाई 1 घर बनाइएको छ त्यसलाई फेरि पछिल्लो पालोमा फेरि एक एक गरेर बिन्ने। मैले यो बुट्टा हजुरलाई भाग 1 र 2 मा सिकाइसकेको छु, त्यसैले यो खासै नयाँ भएन। अब मैले यही चौथो लाइन बुट्टालाई छिउमा नघटाएर नबढाएर मैले 1 2 3 4 5 6 लाइनको बुट्टा बिन्छु। त्यसपछि फेरि घर बढाउने पालो आउँछ। मैले अब यो 6 लाइन यो बुट्टा बनाएर सकाउँछु। बुट्टा हजुरले जानिसक्नुभयो होला। यदि हजुरहरू यति बनाएर पनि कन्फ्युज हुनुहुन्छ भने भाग 1 र 2 को पक्कै पनि हेर्नुहोला। मैले यति बिनिसकेको छु, बुट्टा बनाइसकेको छु। बुट्टा बनाएर पनि 1 2 3 4 5 6 लाइनको बुट्टा भइसकेको छ। यो बाहुला चाहिँ सुरुको बाहुला जस्तो भयो त्यस्तै बनाउँदै लग्नुपर्ने हुँदा पहिलो बाहुला तयार गरिसकेपछि त्यसकै आधारमा अर्को बाहुला तयार गर्नुपर्ने छ। मैले फेरि यसलाई पनि गरेँ 1 2 3 4 5 6 लाइनको बुट्टा तयार भइसकेपछि अब फेरि घर बढाउँदै सुल्टो बुन्दै घर बढाउँदै सुल्टो बुन्दै गर्नुपर्ने छ। अब फेरि यसरी नै घर बढाउनुहोस्। एक घर ठुट्ने अनि धागा पछाडि नै हुन्छ। यो जुन यो घर छ यो घरको मुनि यो यस्तो प्वाल देखिरहेको हुन्छ। यो प्वालमा यसरी राख्नुहोस् अनि एक घर ल्याउनुहोस्, त्यसपछि यो घरलाई बिन्नुहोस् अनि बाँकी अहिले सबै घर सरासर बिन्ने। यसरी बुट्टा भएको घरमा पनि सरासर केही नबनाएर यसरी सुल्टोपट्टि सुल्टै सुल्टो र उल्टोपट्टि उल्टै उल्टो बिन्नु पर्ने छ। यसरी सबै घरलाई सरासर सुल्टो बिन्दैछु। सबैलाई सरासर सुल्टो बिनिसकेपछि यो अन्तिममा आउँछ। यो अन्तिममा आउने बेला फेरि यसरी नै मुनि काटी राखेर एक घरलाई ल्याउने, त्यसपछि मात्र यो छेउको घर बिन्ने। सुल्टोपट्टि यसरी घर बढाउने र उल्टोपट्टि फेरि सरासर सबै घर उल्टै उल्टो बिन्ने। एक घर ठुट्ने अनि धागा अगाडि नै हुन्छ। यसरी अब सरासर म यो लाइन फेरि यसरी सबै घर उल्टै उल्टो बिनेर तयार गर्छु। उल्टो लाइनलाई यसरी सरासर उल्टो बिनिसकेपछि फेरि अब सुल्टो लाइनमा फेरि घर बढाउनु पर्ने छ। एक घर ठुट्ने अनि धागा पछाडि नै छ। फेरि यही छेउनिरको घरमा यसरी घरभन्दा मुनिको प्वालमा काटी राखेर एक घर ल्याउने, त्यसपछि फेरि यसरी सरासर सुल्टो बिन्ने। यसरी फेरि अन्तिममा एक घर बढाउने, यसकै मुनि गएर त्यसपछि अर्को घर
सुल्टो बिन्ने। अनि अब यो उल्टोपट्टि फेरि सबै घर सरासर उल्टो बिन्ने। अनि अर्कोपट्टिको लाइनमा अब फेरि डिजाइन बनाउनु पर्नेछ। यसरी नै छेउछेउमा घर बढाएर बिन्दै जानुपर्नेछ। यसरी उल्टोपट्टि आउने बेला सरासर सबै घर उल्टो बिन्नुपर्छ र सुल्टोपट्टि आउने बेला फेरि अब डिजाइन बनाउनु पर्नेछ। डिजाइन हजुरले यो घरपट्टि 3 घर बढिसक्यो भने डिजाइन बनाउन सुरु गर्नु होला, जो कि 3 घरको बुट्टा छ यसमा। त्यसैले अब फेरि यहीँनिरबाट बुट्टा बनाउँदै जानुपर्नेछ। मैले यसरी यहाँनिर यति बिनेको छु, त्यसपछि फेरि 6 लाइन बुट्टा बनाएको छु। अनि यहाँनिर फेरि यो लाइनमा फेरि 3 घर बढाएको छु छेउछेउमा, अनि फेरि डिजाइन बनाएको छु। त्यसपछि यो लाइनमा पनि 3 घर बढाएको छु। यो जुन अलिकति ठुलो बुनाइ छ यसमा पनि 3 घर बढाएको छु, तर मैले 3 घर बढाएर अलिकति धेरै सुल्टो उल्टो अलिक धेरै बिनेको छु। यसमा पनि 3 लाइनमा 3 घर नै बढाएको छु। योपट्टि 3 घर र योपट्टि 3 घर गरेर त्यसपछि बुट्टा बनाएको छु, घर नघटाएर नबढाएर जति छ त्यतिमा। त्यसपछि फेरि यो लाइनमा मैले यतिसम्म चाहिँ 3 घर बढाएको छु, जुन 3 लाइन बिनेर चाहिँ 3 घर बढाएको छु यो छेउमा। त्यसपछि फेरि अलिकति साडा बुनेर फेरि यही साडामै फेरि 3 घर बढाएको छु। त्यसपछि मात्रै मैले फेरि यो अन्तिममा यसरी बुट्टा बनाउँदैछु। यसरी नै बनाउनु पर्नेछ। अब मैले यसमा अब बुट्टा बनाउँदैछु। यो 3 घरको बुट्टा हुन्छ, त्यसैले 3 घर बढिसकेपछि बुट्टा बनाउन सुरु गर्नु होला। यदि हजुरलाई यो साडा मन पर्दैन भने यही बुट्टामा पनि यसरी नै हजुरले घर बढाउन सक्नुहुन्छ। अब यो घर ठुट्ने अनि त्यसपछि धागा पछाडि नै छ। 1 2 3 घर सुल्टो, धागा अगाडि, फेरि 3 घर फेरि सँगै बिनेर यसरी धागा अगाडि लिएर सुल्टो बिन्ने। त्यसपछि धागा अगाडि ल्याउने, 3 घरलाई एक्लै 1 2 3 बनाउने। त्यसपछि फेरि धागा अगाडि 3 घरलाई एकैचोटि 1 2 3 यसरी। त्यसपछि फेरि धागा अगाडि 1 2 3। अब यसरी नै फेरि अब जुन बुट्टा बनाइयो यो बुट्टा बनाए जसरी नै अब सबै यो लाइनभरि मैले बुट्टा बनाएर सक्छु। अनि फेरि उल्टोपट्टि सरासर उल्टो बिन्छु, अनि सुल्टोपट्टि बुट्टाको ठाउँमा बुट्टा बनाउँदै गरेर फेरि मैले यति 6 लाइन बिन्छु। अनि फेरि यस्तै सुल्टो बिनेर घर बढाउँछु। मैले चाहिँ यो बुट्टामा घर बढाएको छैन, यो छेउछेउमा जुन सुल्टो साडा बिनिन्छ यो लाइनमा बुट्टा बढाएको छु। यसरी नै बनाउनु होला। मैले यसरी नै अब धेरै बिन्दै जान्छु। हेर्न सक्नुहुन्छ मैले यो बाहुलाको भाग पनि तयार गरिसकेँ। अब मैले यसलाई सकाउँदै छु। मैले यति 1 ठाउँ अनि 2 3 4 अनि 5 ठाउँमा मैले बुट्टा बनाएको छु र यो बिचमा अलि ठुलो नै सुल्टो बनाएको छु। यदि हजुरलाई धेरै बुट्टा मनपर्छ भने बुट्टा बनाउनु होला। मैले बिचमा यसरी सुल्टो बनाएर घर बढाउँदै लगेको छु। मैले 42 घर तिर लगाएर यहाँनिर मैले 82 घर बनाउन लिएको छु। हजुरलाई यदि काखीको भाग तयार हुन्छ भने हजुरले यति नै घर बनाउनु पर्छ भन्ने छैन। हजुरको काखी मिलोस्, तर कम्तीमा पनि ठुलो व्यक्तिलाई 70 80 घर त हुनै पर्छ मेरो बुनाइमा। सो मैले 82 घर बनाइसकेँ। अब मैले यत्तिकैमा यसलाई बन्द गर्दैछु। बन्द गरेर मैले बाहुला भाग पनि जोड्ने छु। अब यो सुल्टोपट्टि नै मैले यसलाई बन्द गर्दैछु। 1 घर थुत्दैन मैले, यसरी 2 घरलाई नै पछाडिबाट राखेर एकदम
लुज बनाएर मार्नुपर्ने छ यो बाहुलाको भाग। यसरी यसरी मैले अन्तिमसम्म सबै घर बन्द गरेर सकिसकेँ। अब यो घरमा यसलाई राख्ने मैले धागो चुडाइसकेको छु। अब यसलाई यसरी सिलाउनु पर्ने हुन्छ। सुरुमा यो बाहुला मात्रै उल्टोपट्टिबाट यहाँदेखि सिलाउन सुरु गरौँ। त्यसपछि शरीरको भागमा जोडौँ। पहिले उल्टोपट्टि फर्काउने अनि यो पट्टि सिलाउनु पर्ने छ। मैले तिर लगाउँदा बचेको धागो छ, यसैलाई सियोमा राखेर सिलाउँछु। यसलाई अब सिलाउनु पर्ने छ। म सिलाउँदैछु। यसरी सुरुको यो छेउको भएर अलिकति कसिलो बनाएर सिलाउनु पर्ने छ। यसरी त्यसपछि अब प्रत्येक घर टिप्दै सिलाउँदै गर्नुपर्ने छ। अब मैले यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खालको घर देखिन्छ। यो घरलाई टिप्दै सिलाउँदै गर्छु म। यसरी अब यस्तो घर टिपेर सिलाउँदै जानुपर्ने छ। म यही घर टिपेर पुरै सिलाउँछु। यसरी नै सिलाउँदै यो अन्तिमसम्म लग्नुपर्ने छ, यो भागसम्म। त्यसपछि यो भागसम्म सिलाइसकेपछि फेरि यो पट्टिलाई शरीरको भागमा जोड्नु पर्ने छ। मैले अहिले यो भरि पुरै यसरी नै सिलाउँछु। यसरी मैले सबै सिलाएर अन्तिमसम्म लिइसकेको छु। अब मैले यो बाहुला भाग र यो शरीरको भाग जोड्दैछु। यो जोड्ने बेला हजुरले उल्टोमै जोड्नु पर्ने छ। फेरि यसरी सिलाउनु पर्ने छ। अब यसमा सियो छ, मैले यसैले सिलाउँदैछु। यसरी सुरुमा यो सिलाएर सक्ने, यो बाहुलाको भाग यो पट्टिको भागबाट सिलाएर सक्ने। त्यसपछि फेरि अन्तिममा यो जुन काखी काटिएको भाग हुन्छ यसमा जोड्ने। यसमा जोड्नलाई यसरी यो जहाँनिर यो अन्तिम सिउनी छ यहाँनिर र यो अघिल्लो पल्ला र पछिल्लो पल्ला जोडेको सिउनीलाई ठिक बीचमा बनाउने। यसरी यसरी ठिक बीचमा बनाइसकेपछि यसलाई सिलाउँदै जानुपर्ने छ। यसरी बीचमा बनाउने यो बाहुलाको सिउनी अनि यो शरीर भागको सिउनीलाई ठिक बीचमा बनाएर यसरी सिलाउँदै जानुपर्ने छ। अब यसलाई मैले यसरी नै सिलाउँदै जान्छु। यो एक ठाउँको बाहुला जोड्ने र अर्को ठाउँको बाहुला जोड्ने तरिका सेम छ। यसरी अब प्रत्येक घर टिप्दै सिलाउनु पर्ने छ। शरीरको घर, त्यसपछि यो बाहुलाको घर। यसरी
ए म यसरी नै उल्टो पट्टीबाट सिलाउँदै जान्छु। मैले पुरै राउन्ड सिलाइसकेको छु यी। अब यसरी सिलाएर फेरि जहाँनिर जोड्ने थियो त्यहीँनिर लिइसकेपछि अब यसलाई बन्द गरिदिनु पर्नेछ। यो बाहुला जोड्ने तरिका एउटा जसरी जोडियो त्यसरी नै अर्को जोड्नु पर्नेछ। यसरी एकचोटि यहाँनिर काँठो पारिदिनुहोस्, त्यसपछि यसलाई यत्तिकै बन्द गरिदिनुहोस्। अब यो तयार भइसक्यो। मैले यो पट्टिको बाहुला जसरी राखेँ अर्को पट्टिको पनि त्यसरी नै राख्नेछु। यो सुल्टोपट्टिको हो। यसरी बाहुलाको भाग जोड्न सक्नुहुन्छ। अब मैले यसमा बटन घर जोड्न हजुरलाई सिकाउँदैछु, किनकि यो बाहुलाको अर्को पट्टी जोड्ने तरिका पनि सेम यही हो। त्यसैले अब मैले यसमा बटन जोड्दैछु। बटन मैले यस्तो खालको 5वटा बटन लिएको छु। यही बटन मैले अब यो बटन घरको मुनि मुनि जोड्ने तरिका सिकाउँदैछु। हजुरलाई पनि आइहाल्छ, तर पनि मैले एउटा जोडेर देखाउँदैछु। मैले यो बटन घर जोड्नको लागि एकदमै मसिनो सियो प्रयोग गरेको छु। यो यसरी यसमा राख्नुपर्ने हुनाले यदि हजुरलाई बटन अलि फरक मन परेछ भने यो प्वाल अलिकति ठुलो भएको ल्याउन सक्नुहुन्छ। म चाहिँ एकदमै मसिनो छ, त्यसैले सियो पनि मसिनो लिएर आएको छु। यसलाई मैले यो जुन यो स्वेटर बिनिँदै गरेको धागो छ यसलाई मैले यसरी फुकाएर यसरी झिकेर यो जुन एउटा सरा छ यसले मात्रै निकालेर मैले यो सियोमा राखेको छु। यसरी नै बनाउनु होला। यो मसिनो सियो अनि धागो पनि मसिनैले मैले बटन सिलाउँदैछु। बटन सिलाउने बेला अब मैले यहाँ माथिदेखि सिलाउन सुरु गर्दैछु। यहाँनिर बटन घर छ। यो बटन घर यसरी मिलाउने सुरुमा, अनि यो बटन घर जहाँनिर पर्छ त्यहीँनिर यसलाई राख्नुपर्ने छ। मेरो यहीँनिर छ, त्यसैले मैले यहीँनिर बटन सिलाउनु पर्नेछ। म अब यसले सिलाउँछु। यसरी सुरुमा यसको प्वालमा राख्छु अनि यो मुनिबाट यसमा यो पट्टी यसरी, त्यसपछि फेरि यहीँनिर यो पट्टी राखेर यो बटन घरमा यहाँनिर गाँठो पारेको छु मैले, यसैमा यसरी राख्छु अनि यसरी सिलाउँछु। यसरी नै मैले यसरी नै राख्नेछु। अब यो भन्दा बेसी मैले सिलाउँदैन, धेरै पटक मैले सिलाइसकेँ। अब यति भइसकेपछि यही भित्रपट्टि राखेर यो उल्टोपट्टि यसलाई बन्द गरिदिनु पर्नेछ। यसरी बन्द गरेर मैले यसलाई पनि छेके अनि अब यसरी लगाउनुहोस्। यसरी लगाएर अब फेरि मुनितिर लग्ने अनि यसको बटन घर काटिएको घर कहाँनिर छ मैले अलिकति टाढा टाढा नै राखेको छु। यहाँनिर छ। अब यसको मुनि फेरि यहीँनिर सेम माथिको जसरी राखियो त्यसरी नै राख्नुपर्नेछ। मैले यो सबै जोडेको मैले देखाएन, किनकि यो पहिलो जोडेको जसरी हो त्यसरी नै जोड्नु पर्नेछ। त्यसैले यसरी नै बनाउनु होला। बाहुला जोड्ने, बाहुला बनाउने अनि बटन घर सिलाउने तरिका यही नै हो। यदि हजुरलाई एउटै बटन मनपर्छ भने एउटै बटन पनि राख्दा हुन्छ। यो आउटरमा एउटै बटन पनि एकदमै राम्रो मानिन्छ। यसरी नै यो मेरो आउटरको अन्तिम भाग हो र यो अन्तिम भागलाई पनि मैले यसरी नै सकाएँ र
र यदि हजुरहरू भर्खरै मात्र मेरो यो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। आगामी दिनमा मैले फेरि योभन्दा भिन्नै खालको बुनाइ लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।